निष्पक्ष मीडिया प्रणाली द्वारा संचालित खोज टीवी खोज र खबरको लागि एक कदम अगाडि। आज हामी हाम्रो स्टुडियोमा यस्ता महान पाहुनालाई आमन्त्रित गरेका छौँ र त्यो बारे तपाईँलाई बताउनु भन्दा अगाडि हाम्रो कार्यक्रमबारे केही जानकारी दिन चाहन्छौँ। हामीले विभिन्न व्यक्तिहरूको अन्तरङ्ग कुराकानी गर्ने सिलसिलामा कहिले चलचित्र कर्मीहरू, कहिले कविहरू, साहित्यकारहरू ल्याउने गर्छौँ। यसै सिलसिलामा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीका केन्द्रीय अध्यक्ष कमरेड अम्बिका प्रसाद थैब, उहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ। धन्यवाद। हाल के गर्दै हुनुहुन्छ? मेरो त काम के हो र त्यही राजनीतिक क्षेत्रमै हिँड्ने गर्छु र साथीहरूसँग भेटघाट गर्छु, जिल्ला जिल्लामा जान्छु। नेपालमा बिस्तारै कम्युनिस्टहरू एकीकरण हुँदैछ, यसमा कतिको तपाईँ खुसी हुनुहुन्छ? यो तपाईँले अत्यन्तै गहन प्रश्न सुन्नुभयो। यो प्रश्नको लागि हामीले सबभन्दा सोच्नुपर्ने कुरा के हो? कम्युनिस्ट को हो को होइन त्यसलाई हामीले पहिचान गर्नुपर्ने जरुरी छ। कम्युनिस्ट एकीकरण भन्नाले मैले त कम्युनिस्टहरूको बिचमा एकीकरण देखेको छैन र कम्युनिस्टहरूको बिचमा एकीकरण हुने आवश्यक पनि छ, किनभने जब कुनै कुरालाई शाश्वत मानिन्छ भने स्वतः विलिनीकरण हुन्छ। यस कारण एकीकरण हुनुपर्ने पनि जरुरी थियो। एउटा पार्टी अर्कोमा विलिन हुने, एउटा पार्टी अर्कोमा विलिन हुने अर्थात् सिद्धान्त मिल्छ भने त्यसमा दुईवटा पार्टी बनिराख्नुपर्ने जरुरी हुँदैन। यस कारण त्यो एउटै पार्टी अटोमेटिक रूपमा हुन्छ। यसो भनेको भए के हुन्थ्यो? अहिले जति पनि कम्युनिस्ट पार्टीहरू छन् तिनीहरूको के सबैको सिद्धान्त बेग्ला बेग्लै हुन्छ? कम्युनिस्टको सिद्धान्त बेग्ला बेग्लै हुँदैन, त्यो मार्क्सवाद लेनिनवाद मार्क्सिस्ट विचारधाराको आधारमा कम्युनिस्ट पार्टी चल्छ भने सिद्धान्त दुईवटा हुने। यसैले अहिले तपाईँले सोध्नुभएको होला, अहिले एमाले र माओवादी केन्द्र बिचमा एकता भयो, अब यिनीहरू कम्युनिस्ट एकता भएको निकै धुमधक्कासँग राष्ट्र अन्तर्राष्ट्रमा प्रचार प्रसार गरिएको छ, त्यही सन्दर्भमा सोध्नुभयो होला जस्तो मलाई लाग्छ। मलाई जहाँसम्म लाग्छ उहाँ कम्युनिस्ट भयो, कम्युनिस्ट पार्टीमा हुने गुण चरित्र उहाँहरूमा छैन। कम्युनिस्ट भनेको एउटा चरित्र पनि हो, कम्युनिस्ट भनेको कुनै एउटा छुट्टै वस्तु होइन र कुनै कुनै लेनदेन वा हिसाब किताब लेनदेन जोड घटाउको आधारमा सिद्धान्तलाई लिनु मिल्दैन। सिद्धान्तमा एउटा अक्षर अथवा केही छोडियो भने केही छोड्ने केही लिनेको नाम हो एकता, के लिने र छोड्ने भन्ने कुरा सिद्धान्तमा हुँदैन। तपाईँले अब अलिकति छोडौँ भनेर चारमा अलिकति छोड्दाखेरि तिन भइहाल्छ, त्यो तिनको अर्थ अर्कै राख्छ चारको अर्थ। यस कारणले यो कुरो कम्युनिस्टमा एकता भन्ने हुँदैन, यो कम्युनिस्टमा के हुन्छ समायोजन हुन्छ मिल्ने। अब हामी अलि सानातिर कुरामा केही कुरामा नमिलेका छौँ भने सानातिर कुरा छोडौँ, अब त्यहाँ मिलौँ, हामी एउटै पार्टी बनाएर मार्क्सवाद लेनिनवादमा छुट्टी विचारधारा पारेर अगाडि जाउँ भन्ने सोचमा भएको हुनाले उहाँहरू त कम्युनिस्ट त होइन नै तर उहाँहरू वामपन्थीसम्म पनि होइन भन्ने म चाहन्छु। भर्खरै तपाईँहरूले नेपालको राष्ट्रिय 12 राष्ट्रिय अधिवेशन सिद्ध्याउनु भएको छ यसको बैशाखमा, अनि यसबाट पुनः तपाईँ अध्यक्षमा निर्वाचित हुनुभएकोमा हाम्रो यो खोज टेलिभिजन तपाईँलाई हार्दिक स्वागत र बधाई दिन चाहन्छु। धन्यवाद, मेरो तर्फबाट यहाँलाई धन्यवाद छ र यहाँहरूले पनि मलाई यहाँ मौका दिनु भएको छ, धेरै धेरै म यसमा खुसी छु। र एउटा कुरा यहाँहरूले के भनेदेखि समाजमा भएका नयाँ नयाँ कुरा, नयाँ नयाँ खोजी र समाजमा गभिएर बसेका कुराहरूलाई उजागर गर्ने जनसङ्ख्य पुर्याइदिनु जुन कामको लागि यहाँ अथ प्रयत्नरत हुनुहुन्छ, अत्यन्तै प्रशंसनीय छ। अब म फेरि कोट्याउँ, एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीलाई आक्षेप लगाउने कम्युनिस्ट हो होइन दर्जा गर्दै हिँड्ने हो भने के नेपालमा कम्युनिस्टको भविष्य कस्तो भयो? होइन, उहाँहरूको एकताको सवाललाई लिएर नै फेरि पनि यहाँले यो कुरा उठाउनु भएको मलाई जहाँसम्म त्यही नै लाग्छ, प्रसङ्गवश त्यही कुरा आए जस्तो लाग्छ। यो यस्तो हो, कम्युनिस्ट भन्ने एकले अर्कालाई आक्षेप लाग्ने, त्यो मार्क्सवाद लेनिनवादको आधारमा
मार्क्सवाद लेनिनवादले मान्ने हो कि मार्क्सवाद लेनिनवादले भनेका कम्युनिस्टहरू मान्ने हो, मूल कुरा यो। यसकारण हामी भन्छौँ मार्क्सवाद लेनिनवाद मा हामी सबै त्यस अन्तर्गत सङ्गठित भइरहेका छौँ। त्यो जबसम्म मार्क्सवाद लेनिनवादमा हामी सङ्गठित हुन्छौँ भने मार्क्सवाद लेनिनवाद सिद्धान्तलाई हामीले मूल मन्त्रको रूपमा अगाडि बढाउनुपर्छ र त्यसलाई अलिकति पनि दायाँ बायाँ नहुने गरी हामीले आफ्नो कार्यनीति रणनीति तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसकारण हामीले नेपालको सन्दर्भमा खास गरेर नेपालमा अर्धसामन्ती अर्धुत पनि बेस देश भएकोले र नेपालमा अमेरिकी साम्राज्यवाद भारतीय एकाधिकार पुँजीवाद र देशीय सामन्तवादको प्रकोप अहिले पनि जारी छ र नेपाली जनताको प्रधान अन्तर्विरोध पनि साम्राज्यवाद साम्राज्यवाद र साम्राज्यवाद एकाधिकार पुँजीवादको बिच र नेपाली जनताको बिचको अन्तर्विरोध प्रधान अन्तर्विरोध भएकोले नेपाली क्रान्तिको चरित्र भनेको नयाँ जनवादी हुन्छ भन्ने कमल पुष्पलालले जुन कुरा भन्नुभएको छ त्यही कुरालाई हामी डिटो गरेर अगाडि बढिरहेका छौँ। यो कमल पुष्पलालले 2025 सालमा प्रतिपादित नयाँ जनवादी कार्यक्रमलाई हामीले अक्षरश पालन गरेका छौँ। अब उसो हो भने हामी लाखौँ यो खोज टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई यो भन्न चाहन्छु कि पुष्पलालको मार्गबाट कहिले पनि यो नेकपा मार्क्सवादी विचलित हुन्न, योभन्दा कममा कहिले पनि सम्झौता र एकता हुँदैन भन्ने बुझौँ। हजुर, हामी कहिले हाम्रो नीति भन्ने सम्झौता रहित सङ्घर्ष, हामी प्रतिक्रियावादीसँग सम्झौता हामी गर्दैनौँ। एउटा हिन्दी उखान छ, घोडा घाँसले दोस्ती गरेगा त ऊ क्या खाएगा, है घोडा घाँसले दोस्ती गरेगा त ऊ क्या खाए। हामी सामन्तवाद साम्राज्यवाद तथा एकाधिकार पुँजीवादसँग दोस्ती गर्छौँ, उनीसँग सम्झौता गर्छौँ भने हाम्रो सङ्घर्ष कोसी भन्ने प्रश्न हुन्छ। यसकारण हामीले नेपाली माटोबाट साम्राज्यवाद सामन्तवाद साम्राज्यवाद तथा एकाधिकार पुँजीवादलाई सदाको लागि अन्त गर्दै नेपाल नेपाललाई समा हामीले समाजवादको पृष्ठभूमिलाई तयार गर्न चाहन्छौँ। जबसम्म नयाँ जनवादी क्रान्ति सम्पन्न हुन्न, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुन्न, तबसम्म समाजवाद जाने पृष्ठभूमि तयार हुँदैन। अहिलेको संविधानमा लेखिएको समाजवाद उन्मुख भनेर लेखिएको छ, तर समाजवाद उन्मुख भन्नाले यसले प्रश्न हुन सकेको छैन समाजवाद कसरी आउँछ, त्यसको लागि यसले रोड म्याप बनाउनै सकेको छैन। यो समाजवाद कसरी आउँछ, समाजवाद हामीले स्पष्ट भनेका छौँ कि पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएपछि मात्र समाजवादको पृष्ठभूमि तयार हुन्छ भनेर हामीले भनेका छौँ। तर अहिले नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसकेको अवस्था छैन, यसर्थ हामीले नयाँ जनवादी क्रान्ति गरी पुँजीवादी जनवादी क्रान्ति गरी समाजवाद जाने पृष्ठभूमि तयार गर्नु छ। यसको लागि दीर्घकालीन सशस्त्र किसान क्रान्तिभन्दा अर्को विकल्प केही पनि छैन। वास्तवमा जति पनि कम्युनिजम देशहरू प्रगति भएको छ त्यो दुईवटा कारणले भइरहेको छ, एउटा चाहिँ किसान क्रान्ति, अर्को औद्योगिक क्रान्ति। तपाईँको पार्टीले यसको मतलब किसान क्रान्तिलाई बढी जोड दिनुहुन्छ? हजुर, नेपाल एउटा कृषि प्रधान देश हो, यसर्थ यो कृषि प्रधान देश भएको कारणले हामीले मजदुर किसानको एकत्वमा मजदुर वर्गको नेतृत्वमा सम्पन्न गरिने क्रान्तिलाई नयाँ जनवादी क्रान्ति, यसर्थ हामीले दीर्घकालीन किसान क्रान्ति नभई देशमा समाजवादको पृष्ठभूमि तयार हुन सक्दैन, देश औद्योगिकरण जान सक्दैन र औद्योगिकरणको तयारी भइसकेपछि मात्र अनि बल्ल समाजवादका पृष्ठभूमिहरू तयार हुन्छन् भन्ने हाम्रो चाहिँ पार्टीको अवधारणा हो। र हाम्रो अहिलेको 12 राष्ट्रिय सम्मेलन जुन वैशाखको 18, 19 र 20 गते बुटवलमा सम्पन्न भएको थियो, त्यस 12 राष्ट्रिय सम्मेलनले पनि यही कुरालाई पास गरेको छ। अनि यो 12 राष्ट्रिय सम्मेलनबारे अलिकति तपाईँ बताइदिनुहोस् हाम्रो खोज टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई। 12 राष्ट्रिय सम्मेलनले आगामी 5 वर्षको लागि के योजनाहरू पारित गरे, जनता समस्याबारे स्पष्ट पारिदिनुहोस् न केही। हामीले त खास गरेर जनताले जबसम्म आफ्ना मागलाई लिएर सडकमा उत्रन तबसम्म आफ्नो अधिकार माग गर्दैन र लडेर लिँदैन तबसम्म अधिकार प्राप्त हुन सक्छ। यसर्थ हामी जनता जनक्षेत्रमा जगाउने के पछिसम्म हामी त्यही क्रममा लागेका छौँ र बढी से बढी हामीले जनताको हितको पक्षमा आन्दोलनलाई उठाएर लिएर जाने र नयाँ जनवादी क्रान्तिको तयारी गर्दै क्रम
भन्दै गर्ने अनि त्यसपछि बिस्तारै एकपछि अर्को फुट हुँदै जाने यो क्रमले एक दिन यो मासिँदैन र जस्तै यहाँ म पुरानो घाउलाई कोट्याउन चाहन्छु कमरेड ऋषि कटेलज्यू तपाईँहरूकै मार्क्सवादीमै हुनुहुन्थ्यो त्यसपछि उहाँबाट पनि छुटेर जानुभएको छ अब बिस्तारै अरूहरू पनि यसरी आयो भनेदेखि त मार्क्सवादी बिस्तारै बिस्तारै टुक्रिँदै गयो अब बिलियो भन्ने जनसमक्ष जाँदैन र जनसमक्ष मार्क्सवादी बिस्तारै टुक्रियो भने वास्तविक जो मान्छेले जुन जुन साथीहरूले हरेक क्षेत्रमा वर्गीय आशा हुन्छ जसले सर्वहारावादी दृष्टिकोण राख्न सक्दैन त्यस्ता साथीहरू छुटेर राख्छ किनभने उनीहरूले भोलि क्रान्ति नै भइहाल्यो भने त उनीहरूलाई घाटा पर्छ त्यस कारण उनीहरू छुट्टिएर जान्छन् कसरी क्रान्तिलाई दिशाविहीनको गति र लक्ष्यविहीनको प्रहार कसरी गर्ने हो भन्ने कुरामा उनीहरू चिन्तित रहेको हुन्छ त्यही चिन्ता एमाले र माओवादी केन्द्रमा पनि भएको हुनाले उनीहरूको वर्ग स्वार्थ एउटै भएको कारणले गर्दा उनीहरूको एकता सम्भव भएको हो उनीहरूको वर्ग चरित्रमा एकजना क्रान्तिकारी चरित्रको अर्को चाहिँ संसदवादी चरित्रको भए उनीहरूको एकता हुने सम्भावना थिएन उनीहरूको वर्ग चरित्र एउटै किनभने अब उता 21 औं शताब्दीको जनवाद भएर आउनुभएको थियो प्रचण्डजी ओलीजीले बहुदलीय जनवाद भनेर आउनुभएको छ आखिरमा बहुदलीय जनवाद र 21 औं शताब्दीको जनवादमा केही डिफ्रेन्स चाहिँ एउटै हो त उनीहरूको चाहिँ सबभन्दा ठुलो कुरो के हो भनेदेखि जसरी हुन्छ नेपालको कम्युनिस्ट आन्दोलनलाई दिशाविहीनको गति र लक्ष्यविहीनको प्रहार गर्ने यो एउटा ठुलो राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय षड्यन्त्र हो यस कारण उहाँहरूको कम्युनिस्ट हो अब यो हाम्रो नेकपा मार्क्सवादी राष्ट्रिय अन्तर्राष्ट्रिय कम्युनिस्टहरूसँग कतिको सम्बन्ध राख्नु भएको छ के छ यसबारे हामीले सम्बन्ध राखेका छौँ र हामी सम्बन्ध विस्तार गर्ने पक्षमा पनि छौँ र हामीले इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय कम्युनिस्ट सङ्गठनको निर्माण हुनुपर्छ भन्ने माग पनि हामीले गरेमौका राखेका छौँ विभिन्न सम्मेलन अब बैठक हरेकले हामीले यो कुरालाई जोड दिएर गएका छौँ यो विश्व कम्युनिस्ट आन्दोलनलाई जबसम्म हामीले ठिक ठिक ढङ्गबाट सञ्चालन गर्न सक्दैनौँ र यसलाई साम्राज्यवाद विरोधी सङ्घर्षमा उतार्न सक्दैनौँ तबसम्म विश्व कम्युनिस्ट आन्दोलन अगाडि नबढ्दासम्म हामीलाई धेरै दुःख हुन्छ यसर्थ हामीलाई मात्र होइन विश्वका सम्पूर्ण मुक्तिगामी अर्थात् विश्वका धेरै शोषित पीडित जनताहरूलाई दुःख भइरहेको हुन्छ यसर्थ हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसलाई हाम्रो नीति तथा कार्यक्रम यो हो भनेर आफ्नो पहिचान दिने प्रयास गरिरहेका छौँ यो कुरा गर्ने सिलसिलामा मलाई एउटा यो भनिदिनुहोस् कि कम्युनिस्ट पार्टीहरू धेरैजसो पढ लुलुप्ता हुन्छ र पढै नपाएको हुनाले यसरी पुगेका त होइनन् मैले यहाँलाई चाहिँ केही त्यो हुनसक्छ केहीमा तर समग्रमा भन्दा त्यो हो समग्रमा भन्दा के भने वर्गीय रूपमा एउटा वर्गले अर्को वर्ग वर्ग सङ्घर्षमा विश्वास नराख्ने हुन् जसले वर्ग समन्वयको नीति लिएका छन् जसले वर्ग सङ्घर्षमा विश्वास राख्दैनन् तिनीहरूमा के हुन्छ भने वर्गीय रूपले नै उनीहरूको आचरण नमिल्ने भएको हुँदा नि उनीहरूको फुट बढी हुने कारण पनि यो जस्तो रुसमा पनि हजुरपतलाई प्लेखानवहरू थिए त्यो पालामा लेनिनको पालामा पनि देखा परेको थियो होइन तर रुसको सम्मान अक्टोबर क्रान्ति सम्पन्न भए पश्चात तिनीहरू सबै कहाँ गए बिराएर गए यो स्थिति रुसमा पनि देखा परेको थियो चिनमा पनि देखा परेको थियो अन्य कम्युनिस्ट कन्ट्रीहरूमा पनि यो देखा परेको थियो तर त्यो के हुन्छ भने जब क्रान्तिले रूप धारण गर्छ र आमूल परिवर्तनको लागि जब अगाडि बढ्छ त्यति बेला यो सबै निस्तेज भएर जान्छ र क्रान्ति आफ्नो रूप लिन्छ सङ्घर्षले नयाँ कुराको प्रतिपादन गर्छ र पुरानो कुरालाई थोत्रा खडाइकन गर्दा छ्याक्कै जान्छ यो वैज्ञानिक अब यो भनिदिनुहोस् कि तपाईँले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीको अहिलेको नेपालमा स्थिति जिल्ला कमिटीहरू यो अहिले 7 प्रदेशहरू छुटिएका छन् यसबारे कसरी संरचना तयार पार्नुभएको छ योजनाहरू के छन् यसबारे कसरी पार्नुहुन्छ यो सबभन्दा पहिला त्यो 7 प्रदेश अत्यन्त अवैज्ञानिक छ यसले नेपाली जनतालाई आपसमा लडाउने र कमजोर प्रदेशलाई विदेशीको चरण कमलमा पुर्याउने खालको षड्यन्त्र यहाँ भइरहेको यसर्थ 7 प्रदेश व्यावहारिक छैन र यसमा जात जातको झगडा हुने र उनीहरूको
यसको राष्ट्रिय तालमा नै खलल पुग्न सक्ने सम्भावनालाई नकार्न सक्ने यस्तो स्थितिमा हामीले यो सात प्रदेशका हामी विरोधी हौँ। यसै कारणले हामीले भनेका हौँ कि यो संविधानलाई हामी आलोचनात्मक समर्थन गर्छौँ, पूर्ण समर्थन गर्न हामी चाहिँ भनेका छौँ। यसमा जम्मा तिनवटा कुराहरू मात्र संस्थागत गरिएको छ जुन कुरा नेपाली जनतालाई कामयाब छ। एउटा हो गणतन्त्र, एउटा हो संघीयता, एउटा हो धर्मनिरपेक्षता। यो तिनवटा कुरा बाहेक समग्रमा अरू कुनै पनि यो संविधान ठिक छैन भनेर हामीले भनेका छौँ। र हाम्रो धारणाअनुसार हामीले सभामुखलाई पनि यो कुरा भनेका हौँ, राष्ट्रपतिलाई पनि भनेका हौँ, प्रधानमन्त्रीलाई पनि हामीले यो कुरा गरेर डेलिगेसनमा भनेका हौँ कि नेपालमा जलाधारको आधारमा, हिम नदीको आधारमा तिनवटा प्रदेश चाहिन्छ। यो तिन प्रदेशमा सबै जाति जनजातिहरू हुन्छन् र जातीय भेदभाव हुँदैन र जसले गर्दा जातीय एउटा झगडै झगडा रहँदैन। यसर्थ कोशी गण्डकी कर्णाली, कोशी नदीले प्रभावित भएका ठाउँ जसलाई कोशी प्रदेश, गण्डकी नदीले प्रभावित भएकोलाई गण्डकी प्रदेश र कर्णाली नदीले प्रभावित भएकोलाई कर्णाली प्रदेश गरेर तिन प्रदेशको अवधारणा हामीले ल्याएका थियौँ जुन कमल पुष्पलालको पालादेखि अवधारणा आएको थियो। र यो अवधारणालाई हामीले धेरै ट्याकल गरेर धेरै जोड गऱ्यौँ तर काङ्ग्रेस एमाले तत्कालीन माओवादीहरूले के सोचे भनेदेखि उनीहरूले आफ्नो खल्टीको चाहिँ साधु बनाए जस्तो साधु बनाए जस्तो र तिमी त आमाङ होइन ल तिमीलाई तामाङ राज्य भयो, तिमी नेवार होइन ल तिमीलाई नेवार राज्य भयो, र तिमी के रातो लिम्बू ल लिम्बुवान भयो होइन खम्बुवान भयो भनेर यसरी मगरात भयो भनेर यसरी यिनीहरूले तमु भयो। यो तरिकाले यिनीहरूले चाहिँ साधु बाँड्ने राज्य बाँड्दै यसले जातीय सहिष्णुता कायम हुन सक्दैन। यसबाट जात जातको बिचमा एउटा सङ्घर्ष भइकन एउटा साम्प्रदायिक दङ्गामा देश फैसकेपछि विदेशी देशमा चाहिँ आत्मगत ठुलो सम्भावना हुन्छ, फुटाउलो राज्य गर भन्ने एउटा सम्भावना हुन्छ। यसर्थ यो बिल्कुल गलत हो, यो चाहे ओलीजीले गरौँ, चाहे प्रचण्डजीले गरौँ, चाहे चाहिँ शेरबहादुर देउवाले गरौँ, यो बिल्कुल गलत कुरा हो। यसर्थ उहाँहरू म यस्तै यही तपाईँको मिडिया मार्फत के कुरामा सचेत गराउन चाहन्छु भने यस्तो जातीय राजनीति तपाईँहरू नगर्नु, यसले राष्ट्रको लागि मुलुकको लागि घाटा हुन्छ। तपाईँ आउनुहोस् अब तपाईँ साँच्चै म कम्युनिस्ट हुँ भन्नुहुन्छ भने किन वर्ग समन्वयको नीति लिएर हिँड्नुहुन्छ तपाईँहरू, वर्ग सङ्घर्षको नीति लिएर आउनुहोस्, मार्क्सवाद लेनिनवाद मार्क्सिज्म विचारधारा लिएर आउनुहोस्, आउनुहोस् नयाँ जनवादी क्रान्तिमा सामेल हुँ, हामी समर्थन गर्छौँ तपाईँलाई, थालनी गर्नुहोस् क्रान्तिको, तपाईँहरूको सङ्गठन पनि ठुलो छ, नयाँ जनवादी क्रान्ति थाल्ने र हामी बिना शर्त तपाईँहरूलाई हामी चाहिँ समर्थन गरिदिन्छौँ, हामीलाई पथको रूप छैन। तपाईँहरूलाई जस्तो पार्टी अध्यक्ष अथवा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा सम्म पार्टी अध्यक्ष बनाउने यो पदको निम्ति हामीसँग छैन, हामी छोडिदिन्छौँ। तर तपाईँहरू प्रतिबद्ध रहनुहोस्, कमल पुष्पलालद्वारा प्रतिपादित 2025 सालमा प्रतिपादित नयाँ जनवादी कार्यक्रमप्रति प्रतिबद्ध रहेर आउनुहोस्। पुष्पलालको फोटो बोकेर मात्रै हुँदैन, पुष्पलालले लिनुभएको जुन नीति हो कमल पुष्पलालले त्यो नीतिप्रति वफादार भएर आउनुहोस्, नेता तपाईँहरू भन्नुहोस् हामीलाई के आपत्ति छैन भनेर हामीले भनेकै पनि छौँ। र तपाईँको मिडिया मार्फत यो कुरा फेरि पनि उहाँहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू इमान्दार कम्युनिस्ट बन्नुहोस्, कम्युनिस्ट हुने हो भने नभए कम्युनिस्टको जामा पहिरिएर त्यसपछि पुँजीवादीहरूलाई शासनको दण्डवट गर्ने काम नगर्नुहोस्। तपाईँहरूलाई त्यस कारणले लाम्पो लम्पसारवादी भन्न खोजेका पनि त्यही भएर होला, किनभने तपाईँहरू लम्पसार गरेर भारतलाई पनि गर्नुहुन्छ आफ्नो व्यक्तिगत स्वार्थको लागि, अब सत्तामा जानको लागि, र अरू अरू देश पुँजीवादी साम्राज्यवादी शक्तिहरूसँग तपाईँहरूले शिर निहुराउनुहुन्छ र नेपालको स्वाभिमान माथि कलङ्क कालो टिपो लगाउनुहुन्छ। तपाईँहरूमा नेपाली जनता विश्वास गर्दैनन् भनेर मैले चाहिँ यसरी सचेत गर्न चाहन्छु। अनि अब तपाईँको यो सङ्गठन विस्तारबारे केही बताइदिनुहोस्। सङ्गठन विस्तार हाम्रो अहिले खास गरेर 40 जिल्लामा हाम्रो सङ्गठन विस्तार छ र त्यहाँ हाम्रो सङ्गठन सम्पर्कहरू पनि छ र हामी साथीहरूको घर घरमा पनि जान्छौँ र हामीले क्रमशः हामीले आफ्नो सङ्गठनलाई मार्क्सवाद गुणात्मक परिवर्तनका दुईवटा नियम हुन्छन्, एउटा परिमाणात्मक नियम, एउटा के अरे गुणात्मक। यसमा हामी अहिलेसम्म पनि परिमाणात्मक रूपमै हामी चाहिँ खुत्रो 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 हिँडिरहेका छौँ तर जनतालाई हामी सचेत बनाउने क्रममा हामी पछि परेका छैनौँ। हामी यही श्रावण 7 गते कमल पुष्पलालको स्मृति दिवस मनाउने क्रममा अब जिल्ला जिल्लामा फेरि हामी दौडदौड गर्दैछौँ, वर्षाको टाइम छ, तैपनि हामी जान्छौँ र प्रत्येक जिल्लामा अहिलेको हाम्रो यी 25-26 गते बैठकले, तिन दिन समितिको बैठकले प्रत्येक जिल्ला जिल्लामा कमल पुष्पलालको
भन्ने कार्यक्रम पास गरेको कारणले र यसमा हामीले चाहिँ प्रत्येक केन्द्रबाटै एक एकजना प्रतिनिधिहरू प्रत्येक जिल्लामा खटिने भन्ने कार्यक्रम भयो भनेदेखि हामी अहिलेलाई त्यो डौलामा छौँ र त्यो तयारी हामीले जिल्लाको यात्रा सफल रहोस् र अन्तमा खोज टेलिभिजन हेरिरहनु भएका दर्शकहरूलाई अथवा मैले सोध्न यो चाहिँ सोधेको भए हुन्थ्यो जस्तो तपाईँलाई लागेको छ भने आफ्ना कुराहरू बताइदिनुहोस्। हाम्रा टेलिभिजन हेरिरहनु भएका दर्शकलाई पनि केही भन्नु छ भने यहाँबाट यो सबभन्दा पहिला त जो दर्शक हुनुहुन्छ जसले माफा लिङ्गवादप्रति विश्वास गर्नुहुन्छ जसले कम्युनिस्ट सबै एक भइदिए हुन्थ्यो भन्ने भावना लिनुभएको छ त्यो कम्युनिस्ट एक भइदिए हुन्थ्यो भन्ने भावना लिनुभएको छ तर राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र षड्यन्त्रकारीहरूले प्रतिक्रियावादहरू एक हुन दिँदैन त्यो त्यहाँका नेतृत्व पङ्क्ति नै यस्तो खालको छ जो प्रतिक्रियावादीको शरणमा जान्छन् जसले गर्दा हामी कम्युनिस्टहरूलाई एक कम्युनिस्ट भावना भएकाहरूलाई पनि एक ठाउँमा उभिन दिइरहेका छैन। यस्तो अवस्थामा यहाँहरूले अत्यन्तै संवेदनशील तरिकाबाट मार्क्सवाद लेनिनवादलाई बुझिदिनुहोस्, अमृत सुवालको नीतिलाई बुझिदिनुहोस् र नेपाली कम्युनिस्ट आन्दोलनलाई कसरी दिशा प्रदान गर्ने भन्ने हामीलाई सल्लाह पनि दिनुहोस्। यहाँहरूको सल्लाहमा हामी हिँड्ने तयार छौँ र हामी अगाडि पनि हुन तयार छौँ र उहाँहरूलाई मैले फेरि पनि के भन्छु भने एउटा नेपाल र नेपालीको एकको पक्ष आम नेपाली सर्वहारावरको एकको पक्षमा आम नेपाली मजदुरवरको एकको पक्षमा जब आज लाखौँ लाख युवाहरू विदेशी बाध्य भएका छन् उनीहरूलाई स्वदेशमै रोजगार दिइकन राष्ट्रको समुन्नत राष्ट्रको निर्माणको लागि यहाँहरूले मार्क्सवादी पार्टीलाई सहयोग गर्नुहुन्छ मैले चाहिँ उहाँहरूलाई त्यही उहाँहरूप्रति मैले आशा राख्छु नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी आशा राख्दछु। अन्तमा उहाँलाई मुरी मुरी धन्यवाद। हाम्रो खोज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीका केन्द्रीय अध्यक्ष कमरेड अम्बिका प्रसाद ठैबको अन्तर्बाट कस्तो लाग्यो? तपाईँहरूले हाम्रो टेलिभिजनलाई लाइक कमेन्ट्स र सब्सक्राइब गर्न नभुल्न होला भन्दै म आजलाई बिदा हुन्छु। हस्त नमस्कार।